साथीहरु इंग्लिश ग्रामर कोर्सको अर्को भिडियोमा स्वागत छ। यो भिडियो अन्तर्गत रहेर हामीले वर्ड्सको बारेमा अध्ययन गर्नेछौँ। वर्ड्स सुन्दाखेरि सामान्य लागि पनि यसका स्पेलिङ, प्रोनाउन्सिएसन र मिनिङ सम्बन्धी अज्ञान, अर्धज्ञान वा कन्फ्युजनले इंग्लिश ल्याङ्ग्वेजलाई निकै जटिल बनाउँछ। शब्दहरूको वास्तविक हिज्जे, उच्चारण र अर्थको ज्ञान बिना इंग्लिश ल्याङ्ग्वेज असम्भव हुन्छ, या भनौँ अंग्रेजीमा लेखाइ, पढाइ र बोलाइ अस्पष्ट हुन्छ। अंग्रेजी भाषामा निपुण बन्न शब्दहरूलाई राम्ररी बुझ्नु आवश्यक हुन्छ। आउनुहोस् शब्दहरूको सही स्पेलिङ, प्रोनाउन्सिएसन र मिनिङको बारेमा विस्तृतमा अध्ययन गरौँ। A word is a group of letters combined to have a meaning. अक्षरहरूको समूह नै शब्द हो। शब्दहरू अर्थपूर्ण हुन्छन्। जब कुनै अक्षरहरूको समूहको अर्थ हुन्छ तब मात्र त्यसलाई शब्द भनिन्छ। सी, ए र टी मिलेर क्याट शब्दको निर्माण भएको छ। क्याट भनेको नेपालीमा बिरालो हुन्छ र यसको अर्थ असमल एनिमल, एउटा सानो जनावर भन्ने हुन्छ। आर, यु र यान मिलेर एउटा रन शब्दको निर्माण भएको छ। रन भनेको दगुर्नु हो भने यसको अर्थ टु मुभ फास्ट, छिटो छिटो हिँड्नु भन्ने हुन्छ। त्यस्तै आर, ई, भी, आई, ई र डब्लु मिलेर रिभ्यू शब्दको निर्माण भएको छ। रिभ्यू भनेको समीक्षा हो भने यसको अर्थ अ क्रिटिकल एप्रेजल अफ अ बुक, फिल्म ओर प्ले भन्ने हुन्छ। मतलब यसको अर्थ अ क्रिटिकल एप्रेजल अफ अ बुक, प्ले ओर फिल्म, कुनै खेल, किताब वा फिल्ममा गरिएको आलोचनात्मक मूल्याङ्कन नै समीक्षा हो। अ सिंगल लेटर क्यान बी अ वर्ड। शब्द धेरै अक्षरहरूको सङ्कलन मात्र नभई एउटा सिङ्गो अक्षर पनि हो। जस्तै आई, ए, ओ। आई लभ लर्निङ इङ्ग्लिस। मलाई अङ्ग्रेजी सिक्न मनपर्छ। यसमा आई एउटा सिङ्गो लेटरले शब्दको प्रतिनिधित्व गरेको छ। त्यस्तै आई स अ बर्ड। मैले एउटा चरा देखेँ। यसमा पनि आई र अ एउटा सिङ्गल लेटर हो। यिनीहरू शब्दको रूपमा प्रयोग भएका छन्। ओ लर्डमा ओ एउटा सिङ्गो अक्षर हो भने यसले शब्दको प्रतिनिधित्व गरेको छ। ओ नौमा पनि एउटा सिङ्गल लेटर ओले शब्दको प्रतिनिधित्व गरेको छ। सरल शब्दहरू निर्माण गर्न स्वर र व्यञ्जन अक्षरहरूको प्रयोग गरिन्छ। सिएटी क्याटमा सी र टी व्यञ्जन वर्ण हुन् भने ए भावल लेटर वा स्वर वर्ण हो। यस्तै डिओजी डगमा ओ भावल लेटर र डी र जी कन्सोनेन्ट लेटर हुन्। पिइएन पेन, बिएटी ब्याट, एसयुएन सन, पिआइजी पिग, सिओपी कप, एफएन फेन, बिओएक्स बक्स, जेएम जान, यिनीहरू सबैमा बिचको अक्षर भावल लेटर हो भने किनारका अक्षरहरू कन्सोनेन्ट लेटर हुन्। अ कम्प्लिट सेन्टेन्स हेज बेसिक वर्ड्स नोन एज नाउन, verbs, adjectives, adverb, preposition, conjunction, etc. We are focused this in basic level with more explain. एउटा पूर्ण वाक्यमा आधारभूत शब्दहरू हुन्छन् जसलाई संज्ञा वा नाम, क्रिया, विशेषण, क्रिया विशेषण, पूर्वसर्ग, संयोजक आदि भनेर चिनिन्छन्। यिनीहरूलाई हामीले बेसिक लेभलमा विस्तृतमा अध्ययन गर्नेछौँ। यो भिडियोमा हामीले स्पेलिङ, हिज्जे, उच्चारण, प्रोनाउन्सिएसन र मिनिङ वा अर्थमा ध्यान दिनेछौँ। स्पेलिङ। स्पेलिङ रिफर्स टु द करेक्ट अरेन्जमेन्ट अफ लेटर इन अ वर्ड। स्पेलिङले शब्दहरूमा अक्षरहरूको सही व्यवस्थालाई जनाउँछ। अझ भनौँ भने शब्दहरूमा प्रयोग भएका अक्षरहरूको मिलान नै हिज्जे हो। द लेटर युज्ड इन द वर्ड आर स्पेल्ड। जस्तै पिएलएएन प्लान। प्लान चारवटा अक्षरहरूको करेक्ट अरेन्जमेन्टबाट बनेको छ। यसलाई यसरी बुझ्नुहोस्। पिएएएनएएनए प्लान, पालान भन्ने हुन्छ, तर यो करेक्ट स्पेलिङ भने होइन। But some words have tricky spelling due to silent letter or unusual letter combination. तर केही शान्त र असामान्य अक्षरहरूको संयोजनको कारणले शब्दहरूको स्पेलिङ कठिन हुन्छ।
यहाँ केही अक्षरहरू शान्त रहेका शब्दहरू छन्। KNIFE नाइफ, नाइफमा के साइलेन्ट रहेर NIFE नाइफको मात्र उच्चारण भएको छ। त्यस्तै SLAND आइल्यान्ड, यसमा पनि S साइलेन्ट रहेर ILAND उच्चारण जस्तो मात्र भएको छ, आइल्यान्ड। कम, यसमा पनि B साइलेन्ट रहेको छ र COM कमको मात्र उच्चारण भएको जस्तो भएको छ। यहाँ केही डबल लेटर प्रयोग भएका शब्दहरू छन्, जस्तै BALLON ब्यालुन। ब्यालुनमा हाम्रो BALLON मा LL लाई दुईचोटि उच्चारण नगरी दुईवटा L लाई एकैचोटि उच्चारण गरिन्छ, BALLON ब्यालुन हुन्छ। त्यस्तै एड्रेस, ADDRESS, एड्रेसमा पनि अन्तिमको SS लाई दुईचोटि उच्चारण नगरी हामीले यसलाई एकचोटि मात्र उच्चारण गर्छौँ, त्यसैले यसको सही उच्चारण एड्रेस हुन्छ, एड्रेसस हुँदैन, एड्रेसस हुँदैन। त्यस्तै सक्सेस, सक्सेसमा पनि यसको सही उच्चारण सक्सेस हुन्छ, यसको उच्चारण सक्सेसस हुँदैन। त्यस्तै नम्बर 3 मा केही असामान्य संयोजन भएका शब्दहरूको उदाहरण प्रस्तुत गरिएको छ। यी शब्दहरूमा अक्षरहरूको यस्तो संयोजन छ जुन सामान्यतया उच्चारण अनुसार अपेक्षित हुँदैन। क्यू शब्दमा KUEUE को संयोजनले केवल क्यू जस्तो उच्चारण गर्छ। KUEUE मा क्यू मात्र उच्चारण हुन्छ, ताकि पछाडिको UEUE शब्दहरू उच्चारण हुँदैनन्। यहाँ RACEIPT भनिएको छ, तर यसको उच्चारण भने रिसिट हुन्छ। रिदम उच्चारण गर्दा S सानो स्वरमा अननोन रूपमा उच्चारण भइरहेको हुन्छ, RHYTHM रिदम। त्यस्तै 4 नम्बरमा होमोफोन वर्डहरू दिएको छ। होमोफोन शब्द भनेको सुन्दाखेरि उस्तै सुनिए पनि यिनीहरूको मिनिङ फरक फरक हुन्छ, जस्तै देयर जस्तो सुनिए पनि यिनीहरूको मिनिङ भने पहिलो देयरको मिनिङ THER देयर, तिनीहरू भन्ने हुन्छ। त्यसपछि THERE देयर, त्यहाँ भन्ने हुन्छ, र THEYRE भनेको देयर भनेको तिनीहरू हुन्छन्। त्यस्तै 2 छ। यहाँ एउटा TOO2 ले चाहिँ सङ्ख्यालाई जनाउँछ, जसले 2 लाई जनाउँछ भने TO2 भनेको 2 भनेको लाई वा प्रति भन्ने हुन्छ, र TOO2 भनेको धेरै हुन्छ। त्यस्तै फ्लावर, यसमा FLOUR फ्लावरले पिठो जनाउँछ भने FLOWER ले फुल जनाउँछ। यसरी हामीले शब्दहरूलाई एउटै उच्चारण गरे पनि यिनीहरूको स्पेलिङले गर्दा यिनीहरूको अर्थ फरक फरक लाग्छ। त्यस्तै 5 नम्बरमा दिएको छ यी अद्भुत शब्दहरू अद्भुत रूपमा समाप्त भएका शब्दहरूले फरक अर्थ दिन्छन्। साइकोलोजीमा साइकोको मनोविज्ञान भन्ने अर्थ लाग्छ भने साइकोलोजीको अर्थ प्राणीको व्यवहार र दिमागको वैज्ञानिक अध्ययन भन्ने लाग्दछ। त्यस्तै नलेजमा नोको अर्थ जान्नु हुन्छ भने त्यसमा लेस थप्दाखेरि नलेजको अर्थ ज्ञान भन्ने हुन्छ। त्यस्तै एक्नोलेजमेन्टमा एक्नो भनेको मान्यता हो भने एक्नोलेजमेन्टको अर्थ स्वीकृति भन्ने हुन्छ। यसरी अक्षरहरूको समायोजनले शब्दहरूलाई असामान्य मात्र नबनाई मिनिङ पनि फरक लाग्न जान्छ। साथीहरू, हामीले अङ्ग्रेजीका आधारभूत कुराहरूमा जति मेहनत गर्छौँ हाम्रो अङ्ग्रेजी पनि त्यही लेभलको मजबुत हुन्छ। त्यसैले हामीले एकदमै विस्तृतमा अध्ययन गर्ने प्रयास गरिरहेका छौँ। नआत्तिकन अभ्यास गर्नुहोला। अब अर्को भिडियोमा हामीले स्पेलिङ छनौट र शब्दहरूको सही उच्चारण कसरी गर्ने त्यो सिक्नेछौँ। हामीसँगै रहनुहोला।